कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका 7 जिल्लामा अमेरिकी सहयोग नियोगको सहयोगमा र एसएनभी युएसएद्वारा सन् 2016 सञ्चालित स्वच्छता परियोजनाले सरसफाईलाई स्वास्थ्य सेवामा आबद्ध गरी समुदायको स्वास्थ्य अवस्थामा सुधार गर्दै आएको देख्न सकिन्छ। स्वच्छता परियोजनाको पहिलो उद्देश्यमा स्वास्थ्य सेवाको गुणस्तरमा सुधार ल्याउने हो, जसमा सफा र सुरक्षित खानेपानी, फोहोर मैला व्यवस्थापन, सोलर जडान, सफा लैङ्गिक र अपाङ्गता मैत्री चर्पी, संक्रमण रोकथाम, सञ्चालन तथा मर्मत सुधार गर्ने जस्ता कार्यहरू पर्दछन्। दोस्रो उद्देश्यमा सरसफाई व्यवहारमा सुधार गर्ने हो। यस अन्तर्गत स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीको सरसफाई व्यवहार, स्वास्थ्य संस्थाका सेवाग्राहीलाई सरसफाई व्यवहार परामर्श, सामुदायिक सरसफाईमा स्वास्थ्यकर्मी तथा महिला स्वास्थ्य स्वयंसेविकाको संलग्नता गर्ने जस्ता कार्यहरू पर्दछन्। जहाँ हामी चाहिँ खानेपानी योजनै बनाउँछौँ अनि चर्पीहरू निर्माण गर्छौँ स्वास्थ्य चौकीहरूमा, त्यसमा फेरि हामीले डिसेबल फ्रेन्डली टोयलेटहरूको म्यान्डेटोरी हुनैपर्छ भनेका छौँ, जुन चाहिँ एउटा क्राइटेरियाभित्रै छ। शुद्ध खानेपानी भनेर हामीले कोअर्डिनेसन गराएरै पानी चाहिँ शुद्ध पानी पिउनुपर्छ भन्ने सन्देश पनि दिएका छौँ। त्यसले गर्दाखेरि प्रोभिन्स सरकार, इभन हाम्रो नगरपालिका र गाउँपालिका जति पनि अहिले सङ्घ संस्थाहरू छन्, उहाँहरूले यो हाम्रो कार्यक्रमलाई सफ्टवेयर र हार्डवेयर दुवै मिक्स भएको कार्यक्रम भएको नाताले यसलाई एकदमै एक्सेप्ट गर्नुभएको छ र एकदमै सपोर्ट गर्नुभएको चाहिँ अहिलेसम्म हामीले पाएका छौँ। काम गर्दाखेरिको हामीलाई एउटा अनुभव के छ भने हरेक कुराहरूमा चाहिँ कन्फ्लिक्टहरू एकदम कम हुने र यो नभई नहुने ह्यान्ड वासिङ स्टेसनहरू बनाउने प्रत्येक हेल्थ फेसिलिटीमा र जुन बर्थिङ सेन्टरहरूमा खानेपानी र टोयलेटका व्यवस्थाहरू गरिदिने जुन गरिरहेछ, यसले हामीलाई एउटा के ऊर्जा प्रदान भएको छ भने कोभिडको कन्ट्रोल गर्नुमा पनि यो कार्यक्रमको ठुलो हात छ भन्ने चाहिँ हामीलाई चाहिँ ठुलो चाहिँ लेसन लर्न भएको छ। नेपाल सरकारको स्वास्थ्य सम्बन्धी प्राथमिकतालाई सहयोग गर्नका लागि सञ्चालित स्वच्छता परियोजना सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँगको सहकार्यमा अगाडि बढेको छ। तर परियोजनाको कार्यान्वयन स्थानीय सरकारसँगको नेतृत्वमा स्वास्थ्य संस्था र समुदाय, सम्बन्धित सामुदायिक संस्थालाई सँगै जोडेर अघि बढाइएको छ। भौतिक पूर्वाधारको निर्माण जस्तै सफा खानेपानी योजना, लैङ्गिक र अपाङ्गता मैत्री शौचालय र हात धुने कर्नर स्थापनालाई अझै प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि स्वास्थ्य संस्थामा स्थानीय स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिसँग 3 चरणका संवाद गरिन्छ। यस मार्फत सहभागितामूलक प्रक्रियाबाट कार्यक्रम सञ्चालन गरिने स्वास्थ्य, सरसफाई, खानेपानी र स्वच्छतासँग सम्बन्धित कार्यक्रमको आवश्यकता, महत्त्व र प्राथमिकताको पहिचानसहित छनौट गरी सञ्चालन गरिन्छ। 3 चरणको संवाद अन्तर्गत पहिलो चरणमा कार्यक्षेत्रको अवलोकन तथा आधारभूत जानकारी लिने काम हुन्छ। दोस्रो संवादमा स्वास्थ्य संस्थाको विस्तृत प्राविधिक सर्वे, पानीको गुणस्तर परीक्षण, पानीको मुहान दर्ता गरिनुका साथै आर्थिक र गैर आर्थिक प्रतिबद्धता गरिन्छ। आर्थिक प्रतिबद्धतामा परियोजनाले पूर्वाधार निर्माणका लागि कुल लगानीको कम्तीमा 15% लगानी स्थानीय सरकारबाट वा स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिबाट अनिवार्य गरेको छ। साथै निर्माण भएको पूर्वाधारको दिगोपनाका लागि लागत रकमको 2% सञ्चालन तथा मर्मत कोषका लागि अग्रिम व्यवस्था गर्ने प्रतिबद्धता गरिन्छ। तेस्रो संवादमा कार्यान्वयनका लागि स्वास्थ्य संस्था, पालिका तथा स्वच्छता बीच त्रिपक्षीय सम्झौता गरिन्छ। सम्झौता पश्चात खानेपानी उपभोक्ता समिति, स्वास्थ्य संस्था व्यवस्थापन समितिलाई र अन्य सरोकारवालालाई पूर्व निर्माण तालिमहरू दिइन्छ, जसमा खानेपानी तथा सरसफाई आयोजनाको सञ्चालन कार्यविधि मापदण्ड, साइट सुपरिवेक्षण तालिम, गाउँ मर्मत कार्यकर्ता तालिम पर्दछन्। अपाङ्ग मैत्री, महिला मैत्री, शौचालय निर्माण गर्न सकेका थिएनौँ। त्यसपछि स्वच्छता परियोजनाले उहाँले हामी बनाइदिन्छौँ, सहकार्य गर्नुहोस् भनिसकेपछि आवश्यकता अत्यन्तै थियो। उहाँहरूले यसलाई हामीले सम्झौता पनि गरेका छौँ, आवश्यकता
आउने बुढापाकीहरू आउने मान्छेहरू शौचालयमा हात धुने साबुन पनि नहुने र स्वच्छ खाने पिउने पानी पनि नहुने अवस्था थियो। अब त्यो समस्याको समाधान होला जस्तो छ। लगानीको पारदर्शिता र सबैको जानकारीका लागि परियोजनाको सार्वजनिक लेखा परीक्षण गर्नेदेखि भौतिक संरचनाको निर्माण र मर्मत सम्भार सम्बन्धी प्राविधिक जानकारी र सिपका लागि स्थानीय व्यक्तिलाई तालिम समेत दिइएको छ। यो तालिममा एकरूपता र स्तरीयता कायम गर्नका लागि तालिम सञ्चालन निर्देशिका नै तयार गरिएको छ। सेवा प्रवाहको हाम्रो चाहिँ जो एउटा चाहिँ ऱ्याङ्किङ हुन्छ, ऱ्याङ्किङ क्रममा हामी चाहिँ एक नम्बरमा आएको हो। पानीको चाहिँ पर्याप्तता अनि वैकल्पिक ऊर्जाको पर्याप्तता होइन, सेवा प्रवाहको क्रममा चाहिँ दिने चाहिने चाहिँ आवश्यक न्यूनतम उपकरणहरूको पर्याप्तता, ती कुराहरूलाई चाहिँ आधार मानेर चाहिँ विशेषतः त्यसको ऱ्याङ्किङ गरिन्छ र त्यो कुराहरू चाहिँ हामीलाई चाहिँ धेरै कुराहरूमा चाहिँ त्यसलाई अगाडि ल्याउनमा त्यो स्वच्छताकै योगदान हो। शौचालयको पनि अब अपाङ्ग अथवा विभिन्न किसिमका विभिन्न क्षमता भएका बिरामीहरूलाई चाहिँ प्रयोग गर्न चाहिँ सहज भएको छ र अब बाहिरबाट आउने बिरामीहरू पनि भनौँ न हाम्रो सेवा गराएहरू चाहिँ पानी पिउन चाहिँ अलिक गाह्रो हुन्थ्यो। अब हामीलाई नै स्टाफलाई गाह्रो थियो भने पहिले यो स्वच्छताले बनाउनुभन्दा पहिले चाहिँ घरबाटै अब पानी खाएर आउनुपर्ने अथवा औषधि खाँदाखेरि पनि पानीको अभाव कता खोजौँ भन्ने जस्तो अवस्था हुन्थ्यो। अहिले चाहिँ संस्थामा चाहिँ आउन बित्तिकै उहाँले अब हात धुनेदेखि लिएर अब पानी पिउने उपलब्धता छ, सहज नै भएको छ। सल्लाह राखिसकेपछि चाहिँ भित्र बच्चाहरूलाई स्टिमुलेसन दिइरहेको हुन्छ होइन, अनि त्यसपछि उता बर्थिङमा पनि सजिलो भएको छ, अनि बत्तीहरू बाल्न पनि सजिलो भयो, अनि त्यसरी ल्याबर चलाउनु पनि सजिलो भइरहेछ। स्वास्थ्य संस्थामा सङ्क्रमण रोकथाम तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि प्रदेश स्तरीय, जिल्ला स्तरीय तथा स्वास्थ्य चौकी लक्षित तालिमहरू सञ्चालन गरिएका छन्। एकीकृत स्वास्थ्य सेवा र स्वच्छतालाई सुधार गर्न आवश्यक ज्ञान र सिप विकासमा केन्द्रित यस्ता तालिमहरूले स्वास्थ्य संस्था, स्वास्थ्य कर्मी सबैको क्षमता विकासमा सहयोग पुगेको छ। बच्चाको दिशा व्यवस्थापन सम्बन्धी, हात धुने चरणहरू सम्बन्धी, अनि खानेपानी स्वच्छता सम्बन्धी, यस्तै यस्तै विभिन्न धेरै कुराहरू सिकेका थियौँ। हामीलाई धेरै सजिलो भएको छ अब सेवा गराइहरूलाई। हामीले त्यही अनुसार पहिले हामीले जसरी सिकेका थियौँ तालिममा त्यसरी नै हामी फ्लिप चार्ट अनुसार आफूले काउन्सिलिङ पनि गर्न सक्छौँ। तालिमबाट प्राप्त ज्ञान सिपहरू स्वास्थ्य संस्थाको सुधार र समुदाय तथा सेवाग्राही समक्ष जोड्न सकिएको छ। हामीले हात सिम्पल तरिकाले भनेर सामान्य तरिकाले यस्तो यस्तो गरेर मात्रै हातको पुग्दैन रहेछ के, अनि हामीले चाहिँ स्टेप बाई स्टेप गर्नुपर्दो रहेछ होइन, अब कति स्टेप गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सिकाउँछौँ होइन। हाम्रो संस्थामा पनि हामीले हात धुने अनिवार्य व्यवस्थापन गऱ्यौँ। सेवाग्राहीहरूले सुरु सुरुमा कसरी हात धुने भनेर मेसो पाउनु भएन, अहिले सबैजना बाहिरै हात धुने ठाउँमा पानी सिद्धिएको छ भने पानी सिद्धिएको रहेछ, मैले हात धुँदैछु पानी चाहियो भनेर उहाँ आफै कल गर्नुहुन्छ भनेपछि त्यति धेरै परिवर्तन, व्यवहार परिवर्तन त भयो नि त। यस्ता उदाहरण त थुप्रै छन्। स्वास्थ्य, सरसफाइ र स्वच्छता सम्बन्धी व्यवहार परिवर्तनलाई सेवाग्राही र समुदायसम्म पुर्याउन माध्यमका रूपमा रहेका अनमी तथा महिला स्वास्थ्य स्वयंसेविका लक्षित व्यवहार परिवर्तन सञ्चार सम्बन्धी तालिम दिइएको छ। तालिमबाट सिकेका व्यवहार परिवर्तनका अभ्यासहरू स्वास्थ्य संस्था र समुदायमा बढेर गएका छन्। सबैका लागि सरसफाइको आवश्यकता र महत्वको बारेमा सचेतना बढाउनका लागि स्वास्थ्य शिक्षा, सूचना र व्यवहार परिवर्तन सम्बन्धी विभिन्न सामग्रीहरूको उत्पादन तथा वितरण गरिएका छन्। यसको प्रयोगबाट समुदायले समेत स्वास्थ्य र सरसफाइको बारेमा जानकारी पाएका छन् भने स्वास्थ्य कर्मीहरूले सेवाग्राहीहरूलाई स्वच्छता सम्बन्धी प्रभावकारी परामर्श सेवा दिनका लागि यी सामग्रीको प्रयोग भएको छ। बाहिर दिशा गरेपछि त फोहोर हुन्छ, अनि सफा गर्नु पर्यो आफूले, सफा गर्दाखेरि बच्चाको दिशा पनि चर्बीमा नै सफा गर्ने, अनि जसले सफा गरे नै हुन्छ। सबैले थाहा नहुनसक्छ नि त, अब जस्तो उहाँहरू अशक्तहरूको लागि अनि अपाङ्गहरूको लागि के कस्तो किसिमको दिने त होइन, अब डेलिभरी बेड पनि अपाङ्गहरूको लागि कस्तो किसिमको बनाउने, अब त्यसरी टोइलेटहरू कस्तो गराउने, अहिले फेरि टोइलेटमा जाने बाथरुममा जाने किसिमको एउटा सिङ्गल गराउने भनेर भन्नुभएको छ होइन, त्यो ट्रेनिङ बिना त सम्भव हुँदैन, थाहा हुन्न उहाँहरूलाई, त्यसको लागि चाहिँ ट्रेनिङ एकदमै आवश्यक छ।
खानेपानी, सरसफाई, स्वच्छताको प्रवर्धनबाट एकीकृत स्वास्थ्य सेवाको गुणस्तरमा सुधार गर्नका लागि सञ्चालित स्वच्छता परियोजनाले स्वास्थ्य संस्थादेखि समुदायसम्म ल्याएका परिवर्तनहरू स्थानीय आवश्यकता भएको सबै सरकारवालाहरूले नै अनुभूत गर्नुले कार्यक्रमको सफलतालाई देखाउँछ। स्थानीय स्वामित्व सहित दिगोपनाको सुनिश्चितता गरिएका यी कार्यक्रमहरूले विपन्न अपाङ्गता भएका व्यक्तिहरूदेखि समाजमा लक्षित समुदायलाई स्वास्थ्य सेवामा प्राथमिकताका साथ पहुँच विस्तार गर्ने अवधारणा र अभ्यास समेत सुरु भएको छ। सामाजिक विकास मन्त्रालयको स्वास्थ्य महाशाखा, त्यसपछि गएर जिल्ला स्वास्थ्य कार्यालयहरू, स्वास्थ्य सेवा कार्यालयहरू, त्यस्तै अब अस्पतालहरू प्रत्यक्ष हाम्रो प्रदेशका अङ्गहरू हुन्। तिनीहरू मार्फत हामीले केही न केही रूपमा यी एक्टिभिटीहरू सञ्चालन गरिराखेका छौँ र सहभागिता र सञ्चालन गरिराखेका छौँ। वास्तवमा यो अति आवश्यक छ र यसलाई आउँदो दिनहरूमा यसले यसको क्षेत्र बढाएर, एरिया बढाएर, पालिकाहरू बढाएर, समुदाय बढाएर थप यसमा काम गर्नुपर्छ। हामी पनि यसमा सहकार्य गर्दै जान्छौँ भन्ने लागिरहेको छ। कार्यक्रमको छनौटदेखि कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कनमा स्थानीय स्वास्थ्य समितिहरू, खानेपानी तथा सरसफाई उपभोक्ता समिति तथा अन्य सरकारवालाको प्रत्यक्ष संलग्नताले हरेक क्रियाकलापलाई सहभागितामूलक बनाएको छ। यो सहभागिताले गर्दा समावेशी स्वास्थ्य सेवालाई स्थानीयकरण गर्न सकिएको छ। स्थानीयकरण सहितको समावेशी स्वास्थ्य र सरसफाईमा आधारित यो कार्यक्रमको स्वामित्व सरकार र समुदायले लिएका छन्। पुरा नभएका अधुरा कामलाई कसले पुरा गरिदिने, पुरा भइसकेका कामलाई निरन्तर कसले दिने भन्ने कुरा छ नि। त्यस्तै स्वच्छताको पनि एउटा चाहिँ चिन्ताको कुरा छ। अनि मलाई के लाग्छ भने हामी रहन्जेलसम्म त्यसलाई चाहिँ निरन्तरता दिने कुरा चाहिँ एउटा सिस्टममा राख्ने कुरा हामीले नै गर्नुपर्छ। हामी गइसकेपछि पनि जो आउँछ नि त्यो साथीहरूले पनि ध्यान दिनुपर्छ। र अर्को कुरा, त्यहाँ रहने कर्मचारीहरूले त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरा, जुन खालको नियम पालना गर्ने कुराहरू छन्, जुन खालको डाटा इन्ट्री गर्ने कुराहरू छन्, अब त्यो कुरालाई चाहिँ उहाँहरूले बिर्सनुहुन्न। हामीले कर्मचारीलाई पनि भनेको कुरा यही नै हो। यहाँका कर्मचारीको हरेक व्यवहारका कुराहरू लगाएर ज्येष्ठ नागरिकका, पिछडिएका, दलित, जनजाति, सम्पूर्ण सेवा सुविधा समग्र रूपमा सबैलाई एकमुष्ट तरिकाले, कसैलाई विभेद नगरी, कसैलाई काखा कसैलाई पाखा नगरी, सबैलाई एकमुष्ट तरिकाले हामीले सबै कुरा सहज नै छ। स्वच्छता परियोजनाले 130 स्वास्थ्य संस्थामा सुधारिएको खानेपानी सुविधा, हात धुने स्टेसन, लैङ्गिक र अपाङ्गता मैत्री चर्पी निर्माण, 190 स्वास्थ्य संस्थामा सङ्क्रमण रोकथाम र सेवा प्रदायकको व्यवहार परिवर्तन सञ्चार सम्बन्धी तालिम र 130 स्वास्थ्य संस्थामा सामुदायिक सरसफाईमा स्वास्थ्यकर्मी तथा महिला स्वास्थ्य स्वयंसेविकाको संलग्नता, व्यवहार परिवर्तन सञ्चार सम्बन्धी तालिम प्रदान गर्ने जस्ता क्रियाकलाप गरी गुणस्तरीय सेवा प्रवाह गर्न सहयोग गर्दैछ। स्वस्थकर बानी व्यवहार निरुपाचा।